नमस्कार, द रश्मि सेसनमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा हामीले सूर्य नमस्कार गर्न गइरहेका छौँ। सूर्य नमस्कार गर्दा पनि ढाडको समस्या हुनेले कसरी गर्ने त भन्ने कुरालाई विशेष ख्याल राखेर ढाडको दुखाइ भएकाहरूले, ब्याक पेन भएकोहरूले चाहिँ आफ्नो ढाडको समस्या समाधान गर्नको लागि र ढाड दुख्न नदिनको लागि र दुखेको ढाडलाई पनि बिस्तारै सहज बनाउनको लागि गर्नै पर्ने यो सूर्य नमस्कारको आसनहरू छ। हामीले यहाँ समूहमा सूर्य नमस्कार गर्दाखेरि धेरै ढाड नदुखेको साथी सँगसँगै ढाड दुखेकोले पनि सँगै गरेका हुन्छौँ, साथीले गरेछ भनेर। यदि त्यस्तो गर्नुभएको छ भने पनि विचार पुर्याएर आफ्नो शरीरको अवस्था हेरेर, आफ्नो समस्या हेरेर योग आसनहरू गर्नुपर्ने हुन्छ। आउनुहोस् आज हामी ढाडको समस्या भएकाले गर्ने सूर्य नमस्कार गरौँ। आउनुहोस् अब हामी सूर्य नमस्कार गर्न गइरहेका छौँ। सूर्य नमस्कार गर्दाखेरि सबैभन्दा पहिला आफ्नो म्याटको यो अग्र स्थान अघिल्लो भागमा गएर यसरी उभिन्छौँ। एकैछिन हामी श्वास लिँदै सूर्यलाई प्रार्थना गर्छौँ। सूर्यले जस्तै ओस तेज प्रकाश यो धरतीमा छर्न सकौँ, मेरो जन्म पनि यो धरतीको लागि आवश्यकता थियो भनेर आफूले आफूलाई एकदमै पोजिटिभ इनर्जी दिँदै सूर्य नमस्कारको थालनी गर्छौँ। 1 नमस्ते मुद्रा, श्वास लिँदै 2। अब श्वास लिँदै यसरी जाँदाखेरि अपरेसन गरेको समस्या छ, हर्नियाको समस्या छ भने यसरी धेरै पछाडि झुक्न भएन। श्वास छोड्दै ढाड दुख्ने मान्छेहरूले चाहिँ मेरुदण्डलाई नझुकाइकन यसरी टुक्रुक्क बस्नु पर्यो। ढाड दुखाइको समस्या हुनेहरूले चाहिँ हामीले अघिल्लो सूर्य नमस्कारमा यसरी शिरलाई नुगाएर घुँडामा छोका थियौँ भने अब हामी यसरी टुक्रुक्क बस्छौँ। अरू पोजिसन चाहिँ त्यही हुन्छ। श्वास लिँदै यसरी कति होल्ड गर्न सकिन्छ। श्वास छोड्दै अब यसमा पुरै पर्वत आसन, ढाड नदुख्नेहरूले चाहिँ यसरी पर्वत आसन गरेका थियौँ भने अब चाहिँ दण्ड आसनमा यसरी अगाडि हेरेर सकेसम्म मेरुदण्डलाई यसरी झुकाउने काम गर्नु भएन, गर्दनको भागलाई झुकाउने काम गर्नु भएन। ढाड दुख्नेहरूले चाहिँ यसरी स्ट्रेट हेराइ अगाडि कति सकिन्छ होल्ड गर्छौँ। खुट्टा कचप्प कुर्कुच्चासम्म टेक्छौँ, हातमा नि प्रेस परेको छ, घुँडा टेक्छौँ, छाती चिउँडो हात। नर्मल श्वास प्रश्वास, श्वास लिँदै छोड्दै पूरक रेचक दुइटै गर्छौँ। पुरै शरीरलाई सुताएर श्वास लिँदै श्वास छोड्दै पर्वतासन भन्दा पनि अगाडि हेर्छौँ। दण्डासनमा यसरी अगाडि हेर्दै मेरुदण्डलाई नझुकाउने, देब्रे खुट्टालाई अगाडि ल्याएर श्वास लिँदै श्वास छोड्दै यसरी टुक्रुक्क बसिहाल्छौँ। ढाड र मेरुदण्डलाई नुगाउने काम गर्दैनौँ। अनि यत्तिकैमा श्वास लिँदै उठ्छौँ, पुरै श्वास लिएर पुरै श्वास छोड्छौँ। यो दाहिने साइड भयो। यसैमा 1 श्वास लिँदै 2 श्वास छोड्दै 3 देब्रे अगाडि दाहिने पछाडि 4 अर्को खुट्टा पनि पछाडि 5 हेराइ यसरी स्ट्रेट 6 घुँडा चिउँडो छाती हात अष्टाङ्ग नमन उभय भुजङ्ग आसन 7 श्वास लिँदै 8 मा फेरि अगाडि हेर्दै ढाडलाई स्ट्रेट राख्छौँ। 9 दाहिने खुट्टा अगाडि 10 दुवै खुट्टा अगाडि यसरी बस्छौँ। श्वास लिँदै 11 श्वास छोड्दै 12। यसरी हामीले ढाड दुखेका व्यक्तिहरूले गर्ने सूर्य नमस्कारको यो आसनहरू गरिसकेका छौँ। आफ्नो शरीरको अवस्था हेरेर, आफ्नो विभिन्न समस्याहरू हेरेर सबै योग आसनहरू गर्न मिल्छ। तर साथीले गरेछ भन्दैमा जबरजस्ती आफूले चाहिँ नगरिदिनु होला। ढाड नदुखेको साथीले गरेको सूर्य नमस्कार सँगसँगै आफूले पनि नगर्नु होला। झन् यो ढाड दुखेकोहरू बल्झिन्छ। कतिपय सुनिन्छ मैले योग गरेर झन् ढाड दुख्यो भन्ने पनि हामीले सुन्छौँ। तर ढाडको समस्या छ, दुखाइको समस्या छ भने आफ्नो शरीरको अवस्था हेरेर विभिन्न योग
योग आसनहरू गर्नुपर्छ भन्दै अब ढाड दुख्नेले विशेष यो सूर्य नमस्कार गरिदिनु होला भन्दै अर्को एपिसोडमा हामी नयाँ कुरा लिएर आउने नै छौँ। अहिलेसम्म गरेर हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धन्यवाद। हरिओम।